स्थायी सरकार पनि भनिने कर्मचारी प्रशासन सुधारका लागि सुझाव दिन गठित उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन आयोगले कर्मचारीको अवकाश उमेर हद साठी वर्ष पुर्याउने सुझाव दिएको थियो सोही सुझाव अनुसार सरकारले निजामती सेवा ऐन दुई हजार उन्पचासलाई संशोधन गरी कर्मचारी अवकाशको उमेर उमेरहदलाई अन्ठाउन्नबाट साठी वर्ष पुर्याउने अन्तिम तयारी थालेको हो पाँच पटकसम्म संशोधन भइसकेको ऐन अब फेरि संशोधनको अन्तिम तयारीमा छ अहिले निजामती कर्मचारीको उमेर अन्ठाउन्नबाट साठी बढाउनुका पछाडिका चारा आधारहरू अध्ययनको आधारमा प्रस्ताव गरिएको छ एउटा आधार औसत नेपालीहरूको आयु अहिले बढिरहेको अवस्था छ दोस्रो आधार, आधार, आधार भनेको अन्य मुलुकको अनुभव हाम्रै छिमेकी मुलुकको अनुभवबाट पनि निजामती सेवामा साठी वर्ष निर्धारण गरेको सन्दर्भ छ तेस्रो अवस्था भनेको मुलुकका अनुभवी जनशक्तिहरू तालिम प्राप्त गरेका अनुभव प्राप्त गरेका देश विदेशको अनुभव सङ्कलन गरेका व्यक्तिहरूलाई चाँडै राज्यले बहिर्गमन गरिदियो भनेदेखि चाहिँ नि राज्यले लाभ लिनबाट वञ्चित हुनसक्छ है भन्ने अर्को कारण हो निजामती सेवा ऐन दुई हजार उनापचास कार्यान्वयन हुनुअघि नेपालमा निजामती सेवाको उमेर हद साठी वर्ष थियो तर दुई हजार उनापचास कार्तिक बाइस गतिदेखि लागू हुने गरी आएको उक्त ऐनले अन्ठाउन्न वर्ष उमेर हद तोकेको थियो तत्कालीन समयमा औसत आयुलाई आधार मानेर उमेर हदको सीमा तोकिए पनि अहिले नेपालीको औसत आयु बढेको सन्दर्भमा समय सापेक्ष उमेर हदलाई साठी वर्ष पुर्याउन सकिने पूर्व प्रशासकहरूको भनाइ छ अन्ठाउन्न वर्षसम्म उसले सँगहालेको अनुभवहरूलाई अरू दुई वर्ष प्रयोग गर्छ भने त्यो पनि नोक्सानी त हुँदैन राज्यलाई त्यसो राज्यले सम्पूर्ण रूपमा हेर्नु पर्यो अर्थतन्त्रमा कति यसले प्रभाव पार्छ र कति उमेर राख्दाखेरि त्यसको उत्पादकत्वको आधिकीकरण गर्न सकिन्छ भनेर हेर्नुपर्छ त्यो अध्ययन भएको छैन खालि हामी अन्ठाउन्न र साठीको मात्र विवाद गर्दैछौँ उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन आयोगले दिएको तेत्तिस बुन्दे सुझावमध्ये डिभीपिआर लिएर नेपालको निजामती सेवामा कार्यरत रहन नपाउने सुझाव कार्यान्वयनमा आइसकेको छ प्रशासन सेवामा छवटा सेवा क्षेत्र तोक्दै सेवा क्षेत्रको सुझाव र सरुवालाई सहज बनाउन जिल्लाभित्र प्रमुख जिल्ला अधिकारी र क्षेत्रभित्र क्षेत्रीय प्रशासकले सरुवा गर्न सक्ने व्यवस्था लागू भइसकेको छ उमेर हद साठी वर्ष पुर्याउने सन्दर्भमा मन्त्रालयले पनि काम अन्तिम चरणमा पुगेको जनाएको छ कन्ड प्रसारण मन्त्रालयले एउटा सहसचिवको संयोजकत्वमा चाहिँ एउटा कमिटी गठन गरेर त्यो कमिटीबाट रिपोर्ट ल्याएको अवस्था मात्रै छ अहिलेको अवस्थामा चाहिँ त्यसमा उहाँहरूले चाहिँ साठी वर्ष बनाउनु पर्छ भनेरै चाहिँ सुझाव दिनुभएको छ कतिपयले भने बेरोजगारीले आक्रान्त रहेको मुलुकमा कर्मचारीको सेवा उमेरहद बढाउनु बेरोजगारीलाई प्रशय दिनु भएको भन्दै यो तयारीको आलोचना गरेका छन् उमेर हद बढाउँदा पुरानाहरूले ठाउँ ओगट्ने तर नयाँहरूले मौका नपाउने अवस्था आउने उनीहरूको भनाइ छ तर उमेर हद बढाउँदा राज्यलाई निवृत्ति भरणमा केही सहज हुने र अनुभवी कर्मचारीबाट कामको फाइदा लिन सक्ने तर्क गर्छन् पूर्व प्रशासकहरू प् अन्ठाउन्न वर्षमा दिँदाखेरि चाहिँ नयाँ रगत पनि निजामती सेवामा प्रवेश गरोस् र यसलाई बढ्ता सम्मेलन गराउन सकियोस् भन्ने उद्देश्यले अन्ठाउन्न वर्ष बनाएको हो तर अब त्यतिखेर हाम्रो औसत उमेर पनि कम थियो त्यसले गर्दा अन्ठाउन्न हिन्दुस्तानमा पनि अन्ठाउन्न थियो अहिले अब हिन्दुस्तानमा पनि साठी भइसकेका छ त्यसो हुँदाखेरि अवकाशको उमेर चाहिँ कति उपयुक्त हो भन्ने कुरा चाहिँ यकिन गर्न चाहिँ गाह्रो छ विभिन्न मुलुकमा विभिन्न छन् अवकाशका उमेरहरू स्वतः अवकाशको समय नजिकिएका कर्मचारीहरूलाई छिटो उमेर हद लागू भए हुन्थ्यो भन्ने छ भने नयाँ कर्मचारी तथा लोकसेवा प्रवेशको तयारीमा रहेकाहरू भने यो नियम कार्यान्वयन नहोस् भन्ने चाहन्छन् क्यामरामा सुबास समाल र अमरदीप श्रेष्ठका साथमा संगम महत काठमाडौँ